So, hello and namaste juniors. Standing in front of is Prashant Misra and today we are going to do numerical of heat of class 10 है क्लास 10 को जुन न्यूमेरिकल पार्ट छ हिट चैप्टर को त्यो आज हामी गर्न गइरहेछौं। आज जति पनि हामी न्यूमेरिकल गर्छौं त्यसलाई राम्ररी तपाई सिक्नुभयो, राम्ररी प्र्याक्टिस गर्नुभयो भने तपाईको हिट पार्ट को जति पनि न्यूमेरिकलहरु छ त्यो सबै क्लियर हुन्छ। क्लियर छ? सो यहाँ यो हिट को जति पनि हाम्रो थ्योरी पार्टहरु छ त्यो सब म तपाईलाई के गरेको छु लेक्चरमा एउटा म लेक्चर गराइसकेको छु थ्योरी पार्टहरुको, त्यसको म लिंक म डिस्क्रिप्सनमा राख्दिन्छु। यो इफ तपाई थ्योरी पार्ट हेर्नु भएको छैन भने पहिला थ्योरी पार्ट गरेर कम्प्लिट गर्ने, देन आफ्टर न्यूमेरिकल पार्ट सिक्ने। क्लियर छ? ओके, सो यो न्यूमेरिकल गर्न भन्दा अगाडि तपाईलाई एउटा फर्मुला चाहियो है। यहाँ म्याक्सिमम फर्मुला सबै म्याक्सिमम जति पनि न्यूमेरिकल सोधिरहेको हुन्छ त्यो हाम्रो हिट इक्वेशनको बेसमा सोधिरहेको हुन्छ के हिट इक्वेशन। सो यो हिट इक्वेशन भनेको के हो? हिट इक्वेशन भनेको हाम्रो यो के हो? सो यो हिट इक्वेशन है, यो हिट इक्वेशन को बेसमा सोधिरहेको हुन्छ। सो यो हिट इक्वेशन भनेको हाम्रो Q इज इक्वल टू mS dt तपाईहरु पढ्नु भएको छ हैन। Q इज इक्वल टू mS dt वेयर Q इज इक्वल टू भनेको के अमाउन्ट अफ हिट हैन, अमाउन्ट अफ हिट। इन द सेम वे m भनेको के हो? m भनेको हाम्रो के हो? मास। इन द सेम वे s भनेको के हो? s भनेको हाम्रो के हो? स्पेसिफिक हिट क्यापेसिटी। के हो? स्पेसिफिक हिट क्यापेसिटी है, स्पेसिफिक हिट क्यापेसिटी। इन द सेम वे हाम्रो के हो? dt भनेको हाम्रो चेन्ज इन टेम्परेचर। के हो? चेन्ज इन टेम्परेचर। क्लियर छ? dt भनेको हाम्रो के हो? चेन्ज इन टेम्परेचर। बुझ्नुभयो यहाँसम्म? सो अब यो चेन्ज इन टेम्परेचर निकाल्ने एउटा अझै फर्मुला हुन्छ हैन। चेन्ज इन टेम्परेचर निकाल्ने एउटा अझै फर्मुला हुन्छ, त्यो हाम्रो dt भनेको dt इज इक्वल टू T2 माइनस T1 है। T2 भन्नाले के भन्छ फाइनल टेम्परेचर। T2 भनेको हाम्रो हुन्छ फाइनल टेम्परेचर है। नोट डाउन गर्दै जानुस् तपाईहरु। फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर। के हो? फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर। यो हाम्रो dt निकाल्ने चेन्ज इन टेम्परेचर निकाल्ने फर्मुला हो, T2 माइनस T1। क्लियर छ यहाँसम्म? सो अब यसकै बेसमा हामी के गरिरहेको आज गर्छौं? आज यसकै बेसमा हामी के गर्छौं? न्यूमेरिकल गर्छौं। क्लियर छ? ओके, सो न्यूमेरिकल गर्नलाई सबभन्दा पहिला हामी के गर्छौं? हाम्रो फर्स्ट क्वेशन हेर्छौं। हाम्रो फर्स्ट क्वेशनले के भन्छ? हाम्रो फर्स्ट क्वेशनले भन्दैछ क्याल्कुलेट द अमाउन्ट अफ हिट एनर्जी रिक्वायर्ड टु इन्क्रिज। सी जति पनि हामी क्वेशनहरु हेर्छौं त्यसलाई हामी सबभन्दा पहिला के गर्छौं? सबभन्दा पहिला हामी त्यसको गिभेनहरु लेख्दिन्छौं है। मजाले त्यसको गिभेनहरु लेख्ने। सो यो क्वेशनले के भनिरहेछ? क्याल्कुलेट द अमाउन्ट अफ हिट एनर्जी। सो सबभन्दा पहिला के गर्ने? गिभेन लेख्नलाई सल्युसन लेख्ने हैन। सल्युसन हिट एनर्जी रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ 200 ग्राम अफ वाटर है। हैन 200 ग्राम। अब ग्राम केजी यो सबै केमा लाग्ने हो? ग्राम या केजी केमा लाग्ने हो? टाइममा लाग्ने हो? हैन, यो केमा लाग्ने हो? मासमा लाग्ने हो। सो हाम्रो यहाँ मास दिएको छ हैन। मास इज इक्वल टू कति? 200 ग्राम। क्लियर छ? मास कति छ हाम्रो? 200 ग्राम छ। अफ वाटर फ्रम 10 डिग्री सेल्सियस टू जुन हाम्रो 10 डिग्री सेल्सियस टू आई थिंक यो क्वेशन इनकम्प्लिट छ है। म एकचोटी क्वेशन हेर्दिरहेको छु यहाँनिर। हाम्रो यो क्वेशन अलिकति इनकम्प्लिट छ। 10 डिग्री सेल्सियस टू 90 डिग्री सेल्सियस है। 10 डिग्री सेल्सियस टू 90 डिग्री सेल्सियस। क्लियर छ? के भन्दैछ? क्याल्कुलेट द अमाउन्ट अफ हिट एनर्जी रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ 200 ग्राम अफ वाटर फ्रम 10 डिग्री सेल्सियस टु 90 डिग्री सेल्सियस हो। यहाँ भन्दैछ। सो यहाँ मास हाम्रो कति हो? 200 ग्राम हो। इन द सेम वे कहाँदेखि कहाँ भन्दैछ? हाम्रो जुन इनिशियल टेम्परेचर छ त्यो कति छ? इनिशियल टेम्परेचर वाटर फ्रम स्टार्टिङको टेम्परेचर कति छ? स्टार्टिङको टेम्परेचर भनेको हाम्रो इनिशियल टेम्परेचर। इनिशियल टेम्परेचर भनेको T1 हामी हेरेका थियौं हैन। T1 कति छ हाम्रो? 10 डिग्री सेल्सियस हो। इनिशियल टेम्परेचर यति छ। इन द सेम यो फ्रम टु 90 डिग्री सेल्सियस भन्दैछ भन्नाले त्यसको फाइनल टेम्परेचर हैन। सो फाइनल टेम्परेचर कति छ? इनिशियल टेम्परेचर देन आफ्टर फाइनल टेम्परेचर हाम्रो। सो फाइनल टेम्परेचर भनेको हाम्रो T2 भइदियो। T2 यो कति हो? 90 डिग्री सेल्सियस हो। इन द सेम वे अब के यहाँनिर ध्यान दिनु, यहाँनिर कसको कुरा गर्दैछ? तपाईको इन्क्रिज द टेम्परेचर अफ 200 वाटर को कुरा गर्दैछ हैन। सो यसले के भन्दैछ कि 200 ग्राम पानीलाई 10 डिग्री सेल्सियस सम्म 90 डिग्री सेल्सियस
के भन्छ 10 डिग्री सेल्सियसदेखि 90 डिग्री सेल्सियसमा लग्नमा कति हिट चाहियो त्यही सोध्दैछ। 10 डिग्री सेल्सियसदेखि लिएर 90 डिग्री सेल्सियससम्म लग्न 200 ग्राम पानीलाई कति हिट चाहिन्छ यो सोध्दैछ। सो यसको हाम्रो हिट निकाल्ने फर्मुला के हो? हाम्रो हिट निकाल्ने के हो फर्मुला? Q = ms dt हो। Q = अहिले हामी भर्खरै हेर्यौं के थियो हाम्रो Q = ms dt। सो यहाँ ध्यान दिनु त ms dt। अब के यहाँ हामी हेर्छौं हाम्रो जुन यम कति छ 200 ग्राम। सो जो 200 ग्राम छ यसलाई हामी के गर्दिन्छौं स्ट्यान्डर्ड युनिटमा लिएर जान्छौं भन्नाले केजी मा कन्भर्ट गर्दिन्छौं। सो यसलाई केजी मा कन्भर्ट गर्दा हाम्रो कति आउँछ 0.2 केजी कति डिवाइडेड बाइ 1000 हो गरिदियो भने हाम्रो कति आयो 0.2 केजी। तपाईहरु क्याल्कुलेटर निकाल्नु गर्दै जानु क्लियर छ। म नि यहाँ क्याल्कुलेटर निकालेर सबै अब म सोल्भ गर्दै जान्छु तपाईहरु यहाँ निकालेर सोल्भ गर्दै जाने मसँग है। सो यहाँ 200 डिवाइडेड बाइ 1000 0.2 केजी आयो हाम्रो यो हो। सो अब मास के राख्दिने 0.2 इन्टु अब यो यस भनेको हाम्रो के हो स्पेसिफिक हिट क्यापेसिटी। स्पेसिफिक हिट क्यापेसिटी वाटर को यहाँ कसको कुरा भइरहेछ वाटर को। सो याद राख्नु होला वाटर को स्पेसिफिक हिट क्यापेसिटी हुन्छ 4200 कति 4200। सो कति यहाँ लेख्ने 4200 है। इन द सेम अब यो dt को फर्मुला के थियो T2 - T1 हैन T2 - T1। सो T2 हाम्रो कति छ 90 डिग्री माइनस 10 डिग्री है। यसलाई के गर्नु अब मजाले तपाईहरु सोल्भ गर्नु है। सो यसलाई सोल्भ गर्दाखेरि तपाईको आन्सर कति आउँछ यसलाई सोल्भ गर्दाखेरि तपाईको आन्सर आउँछ 67,200 है। कति आउँछ 67,200 जुल यसको आन्सर हो। सो लास्टमा के लेख्दिने 67,200 joule amount of heat is required to increase the 0.2 kg of water from 10 degree Celsius to 90 degree Celsius। क्लियर छ। यस्तो हामी यसलाई के गर्छौं सोल्भ गर्छौं। क्लियर छ यो बुझ्नुभयो ओके। सो अब हामी आफ्नो नेक्स्ट प्रब्लम हेर्छौं। तो हामी आफ्नो नेक्स्ट न्यूमेरिकल हेर्छौं। हाम्रो नेक्स्ट न्यूमेरिकल के हो नेक्स्ट हाम्रो what amount of heat energy is required to increase the temperature of 25 kg of water from 40 degree Celsius to फेरि यहाँ मिस भयो फेरि यहाँ केही छुट्यो है हैन के भन्दैछ अफ वाटर यहाँ बाई 40 डिग्री सेल्सियस है। के भन्दैछ what amount of heat energy is required to increase the temperature of 25 kg of water by 40 degree Celsius। क्वेशनलाई नोट डाउन गर्नुस् के भन्दैछ तल म गर्दिन्छु तपाईहरु नोट डाउन गर्नुस्। यहाँ मजाले पहिला क्वेशनलाई नोट डाउन आफ्नो कपीमा गर्नुस्। के भन्दैछ what amount of heat energy is required to increase the temperature of 25 kg of water है। के छ गिभनमा गिभनमा छ मास हैन मास कति छ यहाँ 25 kg। सो यो स्ट्यान्डर्ड युनिटमा छ छोड्दिने यतिकै अफ वाटर बाई 40 डिग्री सेल्सियस भन्नाले बाई 40 डिग्री सेल्सियस। अब तपाईलाई यहाँ एउटा मात्रै टेम्परेचर दियो हैन मात्र 40 डिग्री सेल्सियस दिइराछ भन्नाले यो के हो वाटर बाई 40 डिग्री सेल्सियस 40 डिग्री सेल्सियस सम्म के भन्दैछ कति हिट चाहियो 25 केजी को पानीलाई 40 डिग्री सम्म लग्नलाई हैन। सो यसको फाइनल टेम्परेचर कति भयो 40 डिग्री कहाँसम्म यो गयो फाइनल टेम्परेचर हाम्रो कति भयो फाइनल टेम्परेचर हाम्रो के भयो फाइनल टेम्परेचर भनेको T2 = कति भयो 40 डिग्री सेल्सियस भने इनिशियल टेम्परेचर कति हुन्छ हाम्रो कति हुन्छ इनिशियल टेम्परेचर पानी कतिमा होला 0 मा होला। सो इनिशियल हामी कति राख्ने हामी राख्दिने इनिशियल टेम्परेचर भन्नाले T1 = कति 0 डिग्री सेल्सियस हो राख्ने। अब अगाडि बढ्ने अब यो भइसक्यो भने फेरि फर्मुला लेख्ने फर्मुला के हो Q = ms dt। यम हाम्रो कति हो 25 हो पानी को यस कति 4200 dt भनेको के T2 - T1 भन्नाले 40 माइनस 0। सो यसलाई तपाई क्याल्कुलेट गर्नुहुन्छ भने यो तपाईले पाउनुहुन्छ अराउन्ड यसले एकचोटी तपाईहरु क्याल्कुलेट गर्नु म आन्सर
यसलाई क्याल्कुलेट गर्नु कति एन्सर आउँछ। प्रोसेस हाम्रो यही हो है, प्रोसेस हाम्रो के हो, यही हो। T1 हाम्रो के राख्नु पर्ने थियो, T1 हामी 0 डिग्री सेल्सियस लिन्छौँ र T1 हामी के T2 हामी 40 डिग्री सेल्सियस लिन्छौँ र T1 हामी के गर्छौँ 0 डिग्री सेल्सियस लिन्छौँ र यसलाई क्याल्कुलेट गर्नु जति एन्सर आउँछ त्यति हाम्रो जुल हो र लास्टमा कति लेखिदिनु, यति जुल अफ अमाउन्ट अफ हिट इज रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ 25 kg अफ वाटर बाई 40 डिग्री सेल्सियस। क्लियर छ यहाँनिर, अरू क्लियर, यहाँसम्म केही डाउट छैन। ओके, सो अब हामी आफ्नो नेक्स्ट न्युमेरिकलमा हेर्छौँ। आई होप तपाईँहरू यो दुईटै न्युमेरिकल बुझिहाल्नुभयो। बाई 40 डिग्री सेल्सियस भन्यो होइन पानीमा, योमा बाई 40 डिग्री सेल्सियस भनेको छ भन्नाले त्यो 0देखिको कुरा गरे होला, त्यही भएर म इनिसियल टेम्परेचर कति 0 लिएको छु हो। ओके, सो नेक्स्ट न्युमेरिकल हामी हेर्छौँ। अब हाम्रो नेक्स्ट न्युमेरिकल के छ, वाट इज द स्पेसिफिक हिट क्यापेसिटी अफ स्यान्ड इफ 1.6 × 10⁵ जुल। तपाईँहरू क्वेसन लेख्दै गर्नु, एकदमै म तल गरिदिरहेको छु, माथि टल्किरह होला आज बोर्ड होइन, त्यही भएर म यहाँनिर तल गरिदिएँ। मजाले पहिला क्वेसन तपाईँहरू सुन्नु, के भनिरहेछ, वाट इज द स्पेसिफिक हिट क्यापेसिटी अफ स्यान्ड इफ 1.6 × 10⁵ जुल of heat energy is required to raise the temperature of long sand by 14 degree Celsius to 34 degree Celsius। पहिला तपाईहरु के गर्नुस्, यसको क्वेशनहरु मजाले, पहिला यो क्वेशन तपाईहरु के गर्नुस्, मजाले यसमा सार्नुस् है। सो आई होप तपाईहरु क्वेशन सारिसक्नु भएको छ हैन। सो यहाँनिर अब के गर्ने, हामी गिभनहरु लेख्न स्टार्ट गर्ने। सो हाम्रो गिभनको यसमा सल्युसन और गिभन हेर्ने के छ, व्हाट इज द स्पेसिफिक हिट इफ अ सैंड इफ। सो यहाँनिर के छ, अमाउन्ट अफ हिट अलरेडी दिएको छ है, के छ, अमाउन्ट अफ हिट दिएको छ। यहाँनिर भन्नाले अमाउन्ट अफ हिट भनेको के, क्यू दिएको छ, कति दिएको छ, 1.6 × 10⁵ जुल दिएको छ हैन। अफ हिट एनर्जी रिक्वायर्ड टु रेज द टेम्परेचर अफ लङ सैंड बाई 40 डिग्री सेल्सियस टु 34 डिग्री सेल्सियस। सो फाइनल टेम्परेचर यहाँनिर के छ, 34 छ, इनिशियल कति छ, 14 छ। सो के लेख्ने, फाइनल टेम्परेचर, सो फाइनल टेम्परेचर भनेको T2 हाम्रो कति हो, 34 डिग्री सेल्सियस। इन द सेम वे हाम्रो के हो, इनिशियल टेम्परेचर, सो इनिशियल टेम्परेचर हाम्रो के भनेको T1 कति हाम्रो 14 डिग्री सेल्सियस। यो गिभनहरु तपाईहरु मजाले यहाँनिर यो मजाले गिभनहरु बुझ्नुभयो, के म यहाँनिर हाम्रो क्वेशनले के गिभन दिइरहेछ त्योहरु तपाईहरु एकदमै क्लियर भइसक्नुभयो हैन। सो अब हामी हेर्छौं टेम्परेचर अफ लङ सैंड, हिट एनर्जी इज रिक्वायर्ड टु रेज द टेम्परेचर। एक सेकेन्ड है, क्वेशनमा केही आई थिंक मास यहाँनिर मिसिङ छैन, एक सेकेन्ड म क्वेशन हेर्छु है फेरि यहाँनिर नोटको। अफ यहाँनिर मिसिङ छ है, अफ 10 kg सैंड छ यहाँनिर, के छ, अफ 10 kg सैंड, अफ 10 kg सैंड छ यहाँनिर है, यहाँनिर भनिरहेछ क्वेशनमा अलिकति तपाईहरु करेक्टनेस गर्नु, के छ यहाँनिर अफ 10 kg सैंड, के छ, व्हाट इज द स्पेसिफिक हिट क्यापेसिटी अफ सैंड इफ 1.6 × 10⁵ जुल अफ हिट एनर्जी इज रिक्वायर्ड टु रेज द टेम्परेचर अफ लङ 10 kg सैंड बाई 14 डिग्री सेल्सियस टु 34 डिग्री सेल्सियस है। सो यहाँनिर हाम्रो मास कति छ, मास हो हाम्रो यम भनेको हाम्रो कति 10 kg, क्लियर छ, कति हो 10 kg। फर्मुला के हो, Q इज इक्वल टु msdt हो। सो यहाँबाट हामी के गर्छौं, यहाँबाट स्पेसिफिक हामीले के निकाल्न भनिरहेछ, यहाँनिर के भनिरहेछ, स्पेसिफिक हिट क्यापेसिटी। सो यहाँनिर के गर्ने, सबैको भ्यालु राख्ने, Q हाम्रो कति हो 1.6 × 10⁵ इज इक्वल टु मास कति हो, मास 10 हो, यस कति हो निकाल्नु पर्ने हो, dt कति हो, चेन्ज इन टेम्परेचर भन्नाले 34 - 14। अब सोल्भ गर्नु, यहाँनिर यसको भ्यालु जति आउँछ त्यो हाम्रो यहाँनिर के हुन्छ, जुल पर केजी डिग्री सेल्सियस हाम्रो यो भ्यालु हुन्छ। क्लियर छ, यहाँनिर जुल पर जति आउँछ तपाईहरु सोल्भ गर्नुस्, जति आयो त्यसको एसआई युनिट हामी के लेखिदिन्छौं, जुल पर केजी डिग्री सेल्सियस। के हो यो एसआई युनिट हाम्रो, यो के हो, स्पेसिफिक हिट क्यापेसिटी को हाम्रो यो के हो, एसआई युनिट हो। आर यु क्लियर। सो जति अराउन्ड यो तपाईलाई 800 आउँछ है, यसलाई सोल्भ गर्नुहुन्छ भने यु विल गेट अराउन्ड 800। सो त्यसपछि अब ल्याङ्ग्वेजमा लेख्नु पर्यो लास्टमा। सो ल्याङ्ग्वेजमा मिलाएर के लेख्ने, यो व्हाट इज द स्पेसिफिक हिट क्यापेसिटी अफ सैंड। तो स्पेसिफिक हिट क्यापेसिटी अफ सैंड इज कति 800 जुल पर केजी डिग्री सेल्सियस। तपाईहरु मजाले नोट डाउन गर्दिनु। आर यु क्लियर। ओके, सो अब हामी आफ्नो नेक्स्ट न्युमेरिकल हेर्छौं है। भन्छ क्याल्कुलेट द, यहाँ है तल म गर्दिए तपाईहरु लेख्नु है, यसलाई मजाले पहिला लेख्नुस्।
भन्छ क्यालकुलेट द इन्क्रिज इन टेम्परेचर अफ वाटर अफ 2 kg अफ 10 डिग्री सेल्सियस बाई गिभिङ 84,000 जूल अफ हिट इनर्जी है, यो जूल छ 84,000 जूल अफ हिट इनर्जी। पहिला तपाईँहरू क्वेसन एकचोटि कपी गर्नु मजाले, एकचोटि गिभेन तपाईँहरू एकचोटि गिभेन लेख्न ट्राई गर्नु त्यसलाई मजाले। गिभेन के भन्दैछ, क्यालकुलेट द इन्क्रिज इन टेम्परेचर अफ वाटर अफ 2 kg। सो मास कति हाम्रो भइसक्यो, मास हाम्रो भइदियो कति 2 kg। इन द सेम वे हाम्रो इनिशियल टेम्परेचर कति छ, इनिशियल टेम्परेचर हाम्रो कति छ 10 डिग्री सेल्सियस। इन द सेम वे हामीले के भइरहेछ यहाँनिर स्पेसिफिक हिट क्यापेसिटी कसको, वाटर हैन, यहाँनिर के लेख्दै जाने हैन। सी यहाँनिर गिभेनमा लेखौँ है, गिभेनमा हाम्रो के छ सल्युसनमा गिभेन। आई होप तपाईँ यो न्युमेरिकल सबभन्दा पहिला भिडियोलाई पज गरेर तपाईँ आफै पहिला ट्राई गर्नु, त्यसपछि इफ भएन भने देन आफ्टर यो हेर्नु, किनकि 2-3 न्युमेरिकल सिकिसकेपछि तपाईँले आउनुपर्छ। के सोध्दैछ यहाँनिर, क्यालकुलेट द इन्क्रिज इन टेम्परेचर, भन्नाले कुन सोध्दैछ उसले, फाइनल टेम्परेचर सोधिरहेछ हैन। इन्क्रिज इन टेम्परेचर 10 डिग्री सेल्सियसबाट कति गयो। सो के यहाँ सबै दिएको छ, के छ हाम्रो गिभेनमा, मास छ, मास छ हाम्रो, मास कति छ 2 kg छ। इनिशियल टेम्परेचर हाम्रो कति छ, इनिशियल टेम्परेचर T1 कति छ हाम्रो 10 डिग्री सेल्सियस छ। इन द सेम वे अमाउन्ट अफ हिट हामीसँग छ, अमाउन्ट अफ हिट भन्नाले Q कति छ हामीसँग 8400 जुल छ हो। अब के निकाल्न हामीले, स्पेसिफिक हिट क्यापेसिटी वाटरको कति हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ वाटरको 4200 जूल पर केजी डिग्री सेल्सियस हो। सो अब के निकाल्नु पर्ने छ हामीलाई यहाँनिर, हामीलाई निकाल्नु पर्ने छ यहाँनिर फाइनल टेम्परेचर। सो फाइनल टेम्परेचर इज इक्वल टु वाट, तपाईँले फर्मुला थाहा छ, Q इज इक्वल टु एमएस डिटी। सो Q दिएको छ हैन, Q हाम्रो कति दिएको 8400, एम कति दिएको हाम्रो एम 2 इन्टु यस कति हो 4200 डिटी हैन, इन्टु डिटी भनेको हाम्रो के हो T2 माइनस T1। सो T2 हामीलाई निकाल्नु पर्ने हो, सो त्यसलाई यक्स गरिदिनु र T1 हाम्रो कति हो, T1 हो हाम्रो 10 डिग्री सेल्सियस। यसलाई सोल्भ गर्नुस् मजाले, तपाईँ आफ्नो के भन्छ क्यालकुलेटरमा यसलाई सोल्भ गर्नुस्, यु विल गेट द एन्सर अराउन्ड 20 डिग्री सेल्सियस। हाम्रो यसको एन्सर आउँछ कति 20 डिग्री सेल्सियस है। यसको एन्सर कति हाम्रो जुन T2 छ भन्नाले जुन यक्सको भ्यालु आउँछ, यक्सको त्यो हाम्रो आउँछ 20 डिग्री सेल्सियस। सोल्भ गर्नुस् पहिला तपाईँ आफूले, इफ भएन भने यहाँनिर हेर्नुस् यही प्रोसेस हो, प्रोसेस यही हो। अब आई होप तपाईँहरू हिटको यस्तो टाइपको न्युमेरिकल जति पनि सोध्छ तपाईँ मजाले गरिदिनुहुन्छ। क्लियर छ यहाँसम्म? ओके, सो अब हामी आफ्नो नेक्स्ट टाइपको न्युमेरिकल हेर्छौँ। हाम्रो नेक्स्ट टाइपको न्युमेरिकल कस्तो हो, सो हाम्रो नेक्स्ट न्युमेरिकलले भन्छ एन आइरन बल अफ मास 5 kg एट 100 डिग्री सेल्सियस। पहिला तपाईँहरू के गर्नु, यहाँनिर क्वेसनलाई नोट डाउन गर्नुहोस् है, यो इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ यो है, यो धेरै इम्पोर्टेन्ट हो, त्यही भएर पहिला क्वेसनलाई नोट डाउन गर्नुहोस्, देन आफ्टर आई विल टक है। के भन्दैछ क्वेसनले, के भन्दैछ पहिला क्वेसन नोट डाउन गर्नुहोस्, देन आफ्टर वी विल टक। आई होप तपाईँहरू क्वेसन यहाँनिर पज गरेर तपाईँहरू हेरिसक्नु भएछ। सो के भन्दैछ, एन आइरन बल, के भन्दैछ एन आइरन बल अफ मास 5 kg एट 100 डिग्री सेल्सियस है। एउटा आइरन बल जसको मास कति छ 5 kg छ र जसको टेम्परेचर कति छ 100 डिग्री सेल्सियस छ, त्यसलाई म के गरिदिन्छु एउटा पानीमा गएर राखिदिन्छु, जसको मास आई थिङ्क मास छुटिसक्यो पानीको, एकचोटि म हेरिदिन्छु मास हाम्रो कति हो, मास 10 kg है यहाँनिर, अफ मास 10 kg हेर्नु है, अफ मास 10 kg, अफ मास कति 10 kg। सो अफ मास 10 kg यहाँनिर, अफ मास 10 kg एट 20 डिग्री सेल्सियस है। फाइन्ड द फाइनल टेम्परेचर अफ वाटर। क्वेसनले के भन्यो भन्दैछ, एउटा आइरन बल छ है जसको मास कति छ 5 kg छ र जसको टेम्परेचर कति छ 100 डिग्री सेल्सियस छ। त्यो एउटा आइरन बलको टेम्परेचर कति 100 डिग्री सेल्सियस, मास कति 5 kg। त्यो आइरन बललाई लगेर म के गरिदिएँ 10 kg को पानीमा राखिदिएँ, जसको टेम्परेचर कति छ 20 डिग्री सेल्सियस छ। सो त्यो राख्ने बित्तिकै त्यो पानीको टेम्परेचर कति हुन्छ त्यही यहाँनिर हामीलाई पत्ता लगाउन भनिरहेछ। बुझ्नुभयो? आर यु क्लियर? यहाँसम्म के भन्दैछ एकचोटि फेरि तपाईँहरू क्वेसन आफै पढ्नुहोस्, बुझिहाल्नुहुन्छ फटाफट। के भन्दैछ, एन आइरन बल अफ मास, क्वेसन आई होप तपाईँहरू बुझिसक्नु भएछ। सो अब के गर्ने यसको लागि, यसलाई सोल्भ गर्नलाई के गर्ने, तपाईँहरू
यहाँ लेख्ने सल्युसन फोर वाटर है। फोर सबभन्दा पहिला हैन, फोर आइरन बल सबभन्दा पहिला फोर आइरन बलमा के गिभन छ, फोर आइरन बल। इन द सेम वे हाम्रो के हो फोर वाटर। क्लियर छ, फोर वाटर यहाँ नदियो हैन। सो अब हेर्नु आइरन बलको मास, सो फोर आइरन बल मास हाम्रो कति हो, मास m इज इक्वल टू कति हो 5 kg। जुन हाम्रो टेम्परेचर छ हैन, जुन हाम्रो यहाँ के हामी मासको के गर्छ, यहाँ आइरन बलको पनि केसमा हामी के गर्छौँ, आइरन बलको पनि हामी केसमा के गर्छौँ, यसको जुन इनिशियल टेम्परेचर छ त्यसलाई हामी के, हाम्रो जुन इनिशियल टेम्परेचर छ 100 डिग्री सेल्सियसमा हामी राखिरहेको छौँ पानीमा हैन। सो इनिशियल टेम्परेचर के लिने हामी, इनिशियल टेम्परेचर है, इनिशियल टेम्परेचर T1 हामी कति लिन्छौँ 100 डिग्री सेल्सियस। अब यहाँ कति हो, अब आइरनको स्पेसिफिक हिट क्यापेसिटी, स्पेसिफिक हिट क्यापेसिटी आई थिंक 47 हो है, 470 हो जूल पर केजी डिग्री सेल्सियस। वन्स आई विल चेक है, 470 हो, आई थिंक 470 नै हो, 470 हाम्रो के हो यहाँ के भन्छ, हाम्रो स्पेसिफिक हिट क्यापेसिटी कसको हो, आइरन बलको हो। क्लियर छ यहाँसम्म? ओके। सो इन द सेम वे अब फोर वाटरको लागि हामी राख्छौँ, वाटरको लागि के गर्ने, वाटरको लागि पनि सेम लेख्ने हामी। सो वाटरको लागि के गिभन छ, मास जुन छ हाम्रो कति हो, वाटरको लागि मास हाम्रो कति हो 10 kg हो, मास हाम्रो कति हो 10 kg हो। देन आफ्टर यहाँ जुन 20 डिग्री सेल्सियस छ, वाटर कतिमा छ, इनिशियल टेम्परेचर कति हो वाटरको 20 डिग्री सेल्सियस। सो यहाँ के गर्ने हामी, इनिशियल टेम्परेचर वाटरको कति भन्नाले T1 इज इक्वल टू 20 डिग्री सेल्सियस। आई एम सिटिङ हियर, आई होप तपाईहरु यो म गर्न भन्दा अगाडि तपाईहरु यो गरिदिनुहुन्छ। सो इनिशियल टेम्परेचर इज इक्वल टू 20 डिग्री सेल्सियस। के भन्छ, फाइन्ड द, अब यसको पनि स्पेसिफिक हिट क्यापेसिटी हामी लेख्दौँ, स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ वाटरको 4200 जूल पर केजी डिग्री सेल्सियस है। के छ 4200 जूल पर केजी डिग्री सेल्सियस। क्लियर छ यहाँसम्म? ओके। सो दुईटैको हामी केस लेखिदियौँ हैन। सो अब यहाँ के भन्दैछ, फाइन्ड द फाइनल टेम्परेचर भन्नाले यसको T2 हामीलाई निकाल्न भन्दैछ, यसको T2 कति हो त्यो निकाल्न भन्दैछ हैन। फाइन्ड द फाइनल टेम्परेचर अफ वाटर। सो यहाँ जुन हाम्रो फर्मुला छ, तपाईँ एकचोटि आफै सोच्नु त यहाँ कुन फर्मुला लाग्छ। सो हाम्रो स्पेसिफिक हिट क्यापेसिटी को अब यहाँ दुईटा छ हैन। सो यसको पनि, सो यहाँ के गरिदिन्छौँ हामी, Q1 अकॉर्डिंग टू हामी के लेखिदिन्छौँ, अकॉर्डिंग टू प्रिन्सिपल अफ क्यालोरीमेट्री के, अकॉर्डिंग टू प्रिन्सिपल अफ क्यालोरीमेट्री के छ हाम्रो प्रिन्सिपल अफ क्यालोरीमेट्री में के पढ्नु भएको छ, अमाउंट अफ हिट लस्ट बाई हट बडी इज इक्वल टू अमाउंट अफ हिट गेन्ड बाई कोल्ड बडी पढ्नु भएको छ यहाँ यो प्रिन्सिपल अफ क्यालोरीमेट्री में। सो त्यहाँनिर हामी के गरेछौँ, Q1 इज इक्वल टू Q2 है। सो Q1 इज इक्वल टू Q2 भन्नाले यहाँ, सो यसको लागि, सो फोर आइरन भन्नाले MS DT यो हाम्रो फर्मुला हो Q को, र यसको पनि MS DT। सो यहाँ के छ, आइरन र वाटरको कुरा गर्दैछ। सो हामी के गरिदिन्छौँ, यसलाई 1 1 गरिदिन्छौँ, M1 S1 DT1, यसको पनि M2 S2 DT2 यस्तो गरिदिन्छौँ। सो यहाँ टाउको दुखाइ केही छैन, टाउको दुखाइ भनेको अलिकति DT हो, त्यो पनि फर्मुला याद गरिदिए भयो के M1 S1 यो DT को हामी के गरिदिन्छौँ T1 माइनस T, यहाँ यो फर्मुला याद राख्नु होला, T1 माइनस T। इन द सेम यो यहाँ हामी के गर्छौँ M2 S2 र त्यसपछि हाम्रो जुन फर्मुला छ त्यो के हो, DT को लागि यहाँ के हामी गरिदिन्छौँ T माइनस T2। यो फर्मुला याद राख्नु होला। यस्तो दुईटा केस दियो भने यही फर्मुलाबाट सोल्भ हुन्छ। आई होप तपाईहरु अब यहाँबाट गरिहाल्नुहुन्छ हैन। M1 हाम्रो कति हो 5 इन्टु स्पेसिफिक हिट क्यापेसिटी कति 470 र देन आफ्टर T1 हैन 100 माइनस T हो इज इक्वल टू M2 हाम्रो कति हो मास 10 इन्टु S2 हाम्रो कति हो 4200 र T माइनस कति छ हाम्रो टेम्परेचर 20। सो यसलाई तपाईं सोल्भ गर्नुहुन्छ भने यु विल गेट द के भन्छ भ्यालु अफ T, र यो भ्यालु अफ T अराउन्ड तपाईं 24.23 है 24.23 जुल तपाईहरु पाउनुहुन्छ है डिग्री सेल्सियस है
डिग्री सेल्सियस। यति तपाईँ फाइनल टेम्परेचर पाउनुहुन्छ। क्लियर छ यहाँसम्म? ओके, सो अब म आफ्नो अर्को न्युमेरिकलमा हेर्छौँ। सो यहाँनिर म एउटा प्रब्लम तपाईँलाई दिन्छु है। यहाँनिर तपाईँहरू क्वेसन नोट डाउन गर्नुहोस् र यसलाई आफै गर्नुहोस्। केही प्रब्लम छ मलाई भन्नुहोस् है। यहाँनिर तपाईँहरू क्वेसन नोट डाउन, हाम्रो क्वेसनले के भन्छ तपाईँहरू नोट डाउन गर्नुहोस्। म यहाँनिर भनिदिरहेको छु, एक सेकेन्ड है, म यसलाई मिलाइदिरहेको छु। अलिकति यो ठुलो सानो भइसकेको छ, यसलाई म अलि मिलाइदिन्छु सो द्याट तपाईँ मजाले आफ्नो कपीमा नोट डाउन गर्नुहोस् र यसलाई सोल्भ गर्नुहोस् यो क्वेसनलाई। इफ यसलाई गरिदिनु हो भने तपाईँको यो हिटको प्रब्लम, यस्तो टाइपको प्रब्लमहरू तपाईँ मजाले गरिदिनुहुन्छ। सो के भन्छ यहाँनिर हाम्रो प्रब्लमले, यहाँनिर प्रब्लमले फर टेकिङ बाथ वाटर एट 40 डिग्री सेल्सियस इज रिक्वायर्ड, क्यालकुलेट द मास अफ कोल्ड वाटर एट 15 डिग्री सेल्सियस विच इज टु बी एडेड इन 60 kg वाटर एट 100 डिग्री सेल्सियस। के छ क्वेसन? फेरि तपाईँ एकचोटि क्वेसनलाई लेख्नुहोस् आफैले। के भन्दैछ? फर टेकिङ अ बाथ वाटर एट 40 डिग्री सेल्सियस इज रिक्वायर्ड, क्यालकुलेट द मास अफ कोल्ड वाटर एट 15 डिग्री सेल्सियस विच इज टु बी एडेड टु 60 kg वाटर एट 100 डिग्री सेल्सियस। यसलाई तपाईँहरूले के गर्नु छ, यसमा पनि दुईवटा केस छ, हट वाटर कोल्ड वाटर। दुइटैको के गर्ने, गिभन लेखिदिने, त्यसपछि सेम जुन हामी लास्ट न्युमेरिकलमा हामी गऱ्यौँ लास्ट प्रब्लममा त्यही सेम हामीले गर्नु छ। Q1 इज इक्वल टु Q2, फर्मुला सेम राख्नु छ, एन्सर तपाईँको त्यस्तै हाम्रो आउँछ है। क्लियर छ यहाँसम्म? ओके, यो न्युमेरिकलको एन्सर म तपाईँलाई यसको एन्सर भनिदिरहेको छु। यसको एन्सर कति आउँछ? यसको एन्सर तपाईँलाई आउँछ 144 kg है। यसको एन्सर आउँछ 144 kg। 144 kg हाम्रो के हुन्छ, मास आउँछ। क्लियर छ यहाँनिर? ओके, सो अब हाम्रो नेक्स्ट न्युमेरिकल हेर्छौँ। हाम्रो नेक्स्ट न्युमेरिकल के हो? सो हाम्रो अबको न्युमेरिकल यो हो र यो एकदमै इम्पोर्टेन्ट हो। तपाईँहरू यो न्युमेरिकललाई एकदमै राम्ररी पहिला कपी गर्नुहोस्। सबभन्दा पहिला हामी हेर्छौँ यसमा के भन्दैछ। आई होप तपाईँ पज गरेर पहिला कपी गर्नुहुन्छ है। त्यही भएर म साइडमा आइदिएँ, तपाईँहरू कपी गर्नुहुन्छ। के भन्दैछ? द स्पेसिफिक हिट क्यापेसिटी अफ 3 डिफ्रेन्ट सब्सटान्स आर गिभेन, एन्सर द फलोइङ क्वेसन अन द बेसिस अफ टेबल। हैन, तीनटा सब्सटान्सको स्पेसिफिक हिट क्यापेसिटी दिएको छ, हामीले यसको एन्सर गर्नु छ। फर्स्ट ए को कति छ 910, बी को कति छ 380, सी को कति छ 470। क्लियर छ यहाँसम्म? ओके, सो यहाँनिर दिएछ, सोध्दैछ द स्पेसिफिक हिट क्यापेसिटी अफ सब्सटान्स सी इज 470 जूल पर केजी डिग्री सेल्सियस। वाट डु यु मिन बाई इट? स्पेसिफिक हिट क्यापेसिटी यहाँनिर सी सब्सटान्सको 470 छ, यो भनेको के हो? सो यो भनेको के हुन्छ, यसको मतलब तपाईँले को भनिदिन्छ कि द स्पेसिफिक हिट क्यापेसिटी अफ अ सब्सटान्स इज 200। वाट डु यु मिन बाई इट? सो के लेख्ने? इट मिन्स द्याट 200 जूल amount of heat is required to raise temperature of 1 kg mass by 1 degree Celsius. क्लियर छ? के भनिदियो? इफ 200 भन्दैछ भने के भन्ने कि the specific heat capacity of a substance is 200. What do you mean by it? So it means 200 जूल amount of heat हामीलाई चाहियो के भन्छ 1 kg मास को टेम्परेचर 1 डिग्री सेल्सियस सम्म लग्नलाई। क्लियर छ? इफ 470 भनिदियो भने के भन्ने 470 जूल अफ अमाउन्ट अफ हिट इज रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 kg मास बाई 1 डिग्री सेल्सियस। 470 जूल अफ हिट हामीलाई चाहियो 1 kg त्यो सब्सटान्सको 1 kg मासलाई 1 डिग्री सेल्सियस सम्म लग्नलाई। इफ 1000 भनिदियो भने के भन्ने 1000 जूल अफ हिट इज रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 kg मास बाई 1 डिग्री सेल्सियस हैन। सो यो केसमा हामी के लेखिदिन्छौँ 470 जूल अफ heat is required to raise the temperature of 1 kg mass by 1 degree Celsius. Clear छ? अब सेकेन्ड भन्दैछ if equal heat is given to equal mass of 3 substance, which one will have the lowest temperature? तीनटैमा सबभन्दा कम टेम्परेचर कसको हुन्छ? यहाँनिर तीनटैलाई इक्वल हिट दियो भने सबभन्दा कम टेम्परेचर कसको हुन्छ? सो के भन्दैछ सबभन्दा कम? सो ए को 910, बी को 380 क्यापेसिटी, सी को 470। यहाँनिर क्यापेसिटी हेर्नु है, सबभन्दा बढी कसको छ 910 को, बी को जुन छ हाम्रो 380, सी को 470। सो यो केसमा तपाईँ कसरी बुझ्नु? जसको जति क्यापेसिटी छ नि त्यसलाई बढी हिट चाहियो है। जसको जति, सपोज मेरो क्यापेसिटी छ 910 भने मलाई के भन्छ, सपोज 3टा मान्छे छ है, 3टा मान्छेको खाने क्यापेसिटी एउटाको 910 छ, अर्कोको 380 छ र अर्कोको 470 छ। सो
खाना तीनटैलाई इक्वल दिनुभयो भने सबभन्दा भोको को बच्छ? सबभन्दा भोको यो 910 छ बच्छ, किनकि यसको क्यापेसिटी के छ? धेरै छ। यसको क्यापेसिटी धेरै छ, सो सबभन्दा भोको यहीँ बसिरहेको हुन्छ। तर यिनीहरूको के हुन्छ? यसको कम्पेरिजनमा यिनीहरूको क्यापेसिटी कम छ, सो यिनीहरूको पेट भर्छ हैन। सो यही भन्दैछ यो तीनटैलाई हिट दियो भने सबभन्दा लोएस्ट टेम्परेचर कसको हुन्छ? 380 लाई इक्वल 100 डिग्रीमा राख्यो भने 380 छिटो हिट हुन्छ, 470 अलि टाइम लिन्छ, 910 अलि अझै टाइम लाग्छ, किनकि क्यापेसिटी के छ? ए को 910 को बढी छ। जसको क्यापेसिटी बढी त्यसलाई बढी हिट चाहियो, जसको क्यापेसिटी कम त्यसलाई कम हिट चाहियो। र अर्को कुरा के याद राख्नु, जसको क्यापेसिटी बढी हुन्छ त्यसले के गर्छ? हिट बिस्तारै लिन्छ र हिटलाई बिस्तारै छोड्छ। तर जसको क्यापेसिटी कम हुन्छ उसले के गर्छ? हिटलाई छिट्टो लिन्छ र छिट्टो छोडिदिन्छ। क्लियर छ? अर्को भन्दैछ विच सब्स्टान्स विल के भन्छ? ड्रेन आई थिंक होला है, ड्रेन मोर टेम्परेचर गेन है, गेन मोर टेम्परेचर वाइल हिटिङ इक्वली, क्वेसन लेख्नुस् के भन्दैछ? विच सब्स्टान्स विल गेन मोर टेम्परेचर वाइल हिटिङ इक्वली। यो तीनटैलाई हामी हिट गरिदियो भने सबभन्दा बढी जुन हाम्रो के छ के भन्छ टेम्परेचर कसको बढ्छ? सो म के भने जसको क्यापेसिटी कम हुन्छ त्यो के हुन्छ? त्यो सबभन्दा छिटो हिट हुन्छ। सो यसमा टेम्परेचर सबभन्दा बढी कसको बढ्छ? सबभन्दा छिटो कसको बढ्छ? सो सबभन्दा बढी के हुन्छ? यो 380 को, जसको कम हिट स्पेसिफिक हिट क्यापेसिटी छ त्यसको टेम्परेचर सिधै वात्तै बढ्छ। तर यसको 470 को अलि टाइम लिन्छ, 910 को अझै टाइम लाग्छ। क्लियर छ? यहाँसम्म बुझ्नुभयो? के बुझ्नुभयो कि इफ तीनटैलाई हामी हिट दियो भने सबभन्दा कम, इफ तीनटैलाई हामी इक्वल हिट दियो भने सबभन्दा कम हिट के हुन्छ? जसको स्पेसिफिक हिट क्यापेसिटी बढी छ उनले लिने हो के सबभन्दा कम हिट, किनकि बिस्तारै लिन्छ, किनकि उसको हिट स्पेसिफिक हिट क्यापेसिटी कति छ? धेरै छ। तर जसको थोरै छ ऊ एकछिनमै लिन्छ, एकछिनमै तात्छ। क्लियर छ? र जसको क्यापेसिटी बढी हुन्छ ऊ बिस्तारै लिन्छ र बिस्तारै छोड्छ पनि। क्लियर छ यहाँसम्म? ओके, सो आई होप तपाईँ यो कन्सेप्ट बुझ्नुभयो। यसको जुन राइटिङ पार्ट छ केही लेख्नु छैन, सेम कुरा लेख्ने। के भन्दैछ? इफ इक्वल हिट इज गिभन टु इक्वल मास अफ 3 सब्स्टान्स ए विल हैव द लोएस्ट टेम्परेचर बिकज द चेन्ज इन टेम्परेचर के भन्छ? स्पेसिफिक हिट क्यापेसिटी इज इन्भर्सली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर लेखिदिने। स्पेसिफिक हिट क्यापेसिटी के लेख्ने? स्पेसिफिक हिट क्यापेसिटी इज इन्भर्सली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर, यो रिलेसन देखाइदिने है। सो यस्तो टाइपको तपाईँहरू प्रब्लमहरूलाई यो यस्तो वेमा यो प्रब्लमलाई हामी ट्याकल गर्न सक्छौँ। सो इफ तपाईँ बुझ्नु भएन भने फेरि मलाई कमेन्ट गर्नुहोस्, यस्तो टाइपको न्युमेरिकलहरू म अझै लिएर आउँछु। अहिलेको लागि आजको लागि यति नै, यसलाई तपाईँहरू गर्दै गर्नु। म यसको अझै पनि न्युमेरिकल पार्टहरू लिएर आउँछु, प्र्याक्टिस क्वेसनहरूमा हामी गर्छौँ। क्लियर छ? ओके, सो आजको लागि यति नै, तपाईँ यति प्र्याक्टिस गर्दै बस्नु। आजको लागि यति नै। ओके, सो वी विल मिट सुन। ओके, थ्याङ्क यू फर टुडे।